नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केट 53.16 पोइन्टले झरेको छ, जुन चाहिँ करिब करिब 2.74%ले हुन आउँछ। आज चाहिँ हाम्रो मार्केट घटेर चाहिँ 1888.61 मा चाहिँ आइपुगेको छ। आजको गिरावटमा 9वटा कम्पनीहरूले कमाएका छन्, 207वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र 3वटा कम्पनीले भने 3वटा कम्पनीको भने मूल्य चाहिँ जस्ताको त्यस्तै। त्यस्तै आजको टप गेनरमा हेर्नुहुन्छ भने एएनएलबी, बीपीडब्ल्यू, जीबीबीडी 85, गरिमा विकास बैंकको चाहिँ डेभेन्चर रहेको छ, अर्को जोशी र एमएमएफ1 यी कम्पनीहरू चाहिँ आज टप गेनरमा आएका छन्। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने एससीएचसी, सीएमएफ1, एसएलबीएसएल, एसपीएचएल र एडीएलबी यी कम्पनीहरू चाहिँ टप लुजरको लिस्टमा चाहिँ आउन आएका छन्। त्यस्तै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने शिवम एकदम धेरै टर्नओभर देखिएको छ। त्यस्तै ग्लोबल आइएमईको प्रमोटर सेयर एनएलआइसी, सीएचसीएल र निफ्रा यी कम्पनीहरूमा चाहिँ टर्नओभर एकदमै ज्यादा देखिएको छ। शिवमको मूल्य बढी जुन करिब करिब 400 को हाराहारीमा पुगेको थियो, त्यो चाहिँ मार्केट घटेर जाँदाखेरि पनि उस्तै तरिकाले सस्टेन भएको, बढ्दै गएको चाहिँ हामी देख्न पाइरहेका छौँ। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने ग्लोबल आइएमईको प्रमोटर सेयर शिवम, निफ्रा, एसएचएल र एचआइडिसिएलको चाहिँ सबसे धेरै भोल्युम आएको छ। त्यस्तै किनबेच आज एकदम धेरै किनबेच चाहिँ कुनमा भयो भन्दाखेरि शिवम, निफ्रा, एनएलआइसी, नबिल र सीएचसीएलमा चाहिँ एकदम धेरै ट्रान्जेक्सन भएको देखिन्छ। आजको गिरावटमा चाहिँ कुन सेक्टरको कस्तो योगदान थियो भनेर हेर्नु पर्दाखेरि चाहिँ ब्याङ्किङ इन्डेक्स 2.42%ले झरेको छ, डेभलपमेन्ट ब्याङ्क 2.28%ले झरेको छ, फाइनेन्स 2.79%ले झरेको छ, होटल एन्ड टुरिज्म 2.51%ले झरेको छ, हाइड्रो पावर 2.73%ले झरेको छ, नेप्से सरह नै घटेको छ, इन्भेस्टमेन्ट 2.63%ले घटेको छ, लाइफ इन्सुरेन्स 3.50%ले घटेको छ, म्यानुफ्याक्चरिङ 1.56%ले घटेको छ, माइक्रो फाइनेन्स 3.42%ले घटेको छ, म्युचुअल फन्ड 1.42%ले घटेको छ, नन लाइफ 3.14%ले घटेको छ, अदर इन्डेक्स 3.23%ले घटेको छ र ट्रेडिङ इन्डेक्स 2.95%ले घटेको छ। आज सबै सेक्टरहरू नकारात्मक नै छन्, रातो नै छ, कुनै पनि सेक्टर बढ्न सफल भएको छैन। एकदम ज्यादा घट्नेमा चाहिँ लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्स, अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स चाहिँ एकदम ज्यादा घटेको छ भने माइक्रो फाइनेन्स पनि एकदमै ज्यादा घटेको छ। थोरै घट्नेमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, म्युचुअल फन्ड, त्यस्तै अरू चाहिँ नेप्सेकै हाराहारीमा घटेका छन्। त्यस्तै अब आगामीको दिनमा चाहिँ अब मार्केट तलतिरै जाने हो कि माथि फेरि एउटा यो सानो करेक्सन पश्चात फेरि माथि पो जाने हो कि भन्ने कुराको चाहिँ पुष्टि चाहिँ हाम्रो टेक्निकल एनालिसिसले दिने गर्छ है त। आज एकदमै नकारात्मक क्यान्डल बनेको छ, एकदमै लामो बेयरिस माराभुजु क्यान्डल बनेको छ है। यो एकदमै नकारात्मक कुरा हो। यो झन्डै तपाईँको कति दिन बढेर जाँदाखेरि 1, 2 र 3 दिन बढेको मार्केटलाई चाहिँ एकै दिन इन्गल्फ गरेर चाहिँ तल झरेको छ। यो एकदमै नकारात्मक कुरा हो। भोल्युम चाहिँ हिजोको जति आउन सकेको छैन, तर माहौल चाहिँ एकदमै नकारात्मक नै देखिएको छ। आज धेरैजनाले प्रफिट बुकिङ गरे, आशा छ तपाईँहरूले पनि अलिकति भए पनि बेच्नु भयो होला। र हामी इन्डिकेटर हेर्छौँ भने चाहिँ इन्डिकेटर बल्ल बल्ल पोजिटिभ भएको थियो, तिनीहरू पनि आजै नेगेटिभ आइसकेको त छैन होला। एमएसिडीमा स्टिल बाई सिग्नल नै भ्यालिड छ। सेल सिग्नलको लागि चाहिँ हामीले अझै प्रतीक्षा गर्नुपर्ने हुन्छ। तर तपाईँले सेल सिग्नल आए पछाडि सेल गर्नुभन्दा चाहिँ सेलिङ डिसिजन चाहिँ क्विक लिँदाखेरि धेरै प्रफिट आउन सक्ने सम्भावना रहन्छ। हुन चाहिँ त्यो डिसिजन रङ हुने सम्भावना पनि उत्तिकै रहन्छ, किन कन्फर्मेसन नपाइकन हामीले सेल गर्दाखेरि चाहिँ भोलिपल्टै मार्केट बढेर चाहिँ लोवर लोमा हामीले बेच्न लगाएको जस्तो पनि हुनसक्छ। तर यदि तपाईँले आज सेल गर्नुभयो भने पनि तपाईँको डिसिजन चाहिँ रङ हुँदैन। अब अहिले बेच्नुभयो, ठिकै छ, तपाईँको डिसिजन ठिकै हो होइन। योभन्दा नि अझ तल गयो भने फेरि मार्केट बढ्ने तर्खेरमा गयो भने चाहिँ फेरि हामी बाई गर्न सक्छौँ, अलिकति प्रफिट बुक गरेर होइन। यहाँनिर 5-6%, 10% भयो भने पनि
हैन। त्यो भनेको त एकदमै सर्ट पिरियडमा 10% आउनु भनेको त धेरै मुनाफा हो हैन। हामी ब्याङ्कको ब्याज दर हेर्छौँ भने वार्षिक हामीलाई 12% 11% एफडीमा दिइरहेको हुन्छ हैन। नर्मल सेभिङमा हामीलाई 5-6% दिइरहेको हुन्छ। यहाँ त केही सर्ट टर्ममा तपाईँले 10% को गेन गर्नु भनेको त राम्रै कुरा हो नि। त्यो हिसाबले पनि लिन सक्नुहुन्छ। फेरि मार्केटले किन्ने मौका दिन्छ र त्यति बेला फेरि हामी किनेर प्रफिट गेन गर्नेछौँ। अहिलेको लागि चाहिँ सेलिङ जस्तै देखिएको छ। भोलि फेरि एउटा सेलिङ अप्सन दियो भने सेल गर्नु होला। फेरि सेलिङ बढ्न नपाइकन फेरि घट्न थाल्यो भने चाहिँ बरु होल्ड गरेर फेरि तलतिर किन्ने बारे सोच्न सक्नुहुन्छ। 1800मा किनभने 1880मा एउटा सपोर्ट रहेको छ। अलिकति 2-4 अङ्क मात्र तलमाथि रहन्छ र अर्को मेजर सपोर्ट जुन चाहिँ बारम्बार मार्केटले रियाक्ट गरिरहेको 1800 को बिन्दु छ, त्यसलाई फेरि चाहिँ रिटेस्ट गर्न आउन सकेको पनि हुनसक्छ हैन। योभन्दा तल जाँदै नजाने पनि होइन, तर हाम्रो एकचोटि होइन, दुईचोटि होइन, 1 2 यसलाई पनि काउन्ट गर्छ भने 3 4 5 6 चोटि हामीलाई 1800 को बिन्दुमा गएर चाहिँ हामीलाई मार्केटले अवसर दिएको छ। सो त्यो हिसाबले चाहिँ एउटा हामीले काहीँ न काहीँ चाहिँ एउटा एक्सपेक्टेसन चाहिँ राख्न सक्छौँ फेरि मार्केट बढेर जान्छ भनेर हैन। त्यस्तै अर्को इन्डिकेटर यदि लगाएर हेर्छौँ बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ के देखिन्छ भनेर हेर्नु पर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हायर हाई बनाउनको लागि चाहिँ अप्पर ब्यान्डमै कन्सोलिडेट भएर बस्नुपर्ने स्थिति रहन्थ्यो। तर यहाँ के भएछ भन्दाखेरि घट्यो। घटे पछाडि चाहिँ अब सपोर्ट भनेको चाहिँ बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ 1865 1870 तिर हुने देखिन्छ हैन। र अर्को चाहिँ पहिला पनि जुन यो यहाँनिर चाहिँ 1880 तिर चाहिँ ठोकी तल झरिरहेको थियो, बढ्न सकिरहेको थिएन यहाँनिर पनि। त्यो एउटा सपोर्टको लेभल, सपोर्ट जसरी पनि काम गर्ने सम्भावना रहन्छ। 1880 र 1870 तिर एउटा सपोर्ट रहेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डको पनि सपोर्ट रहन्छ। त्यहाँनिर फेरि किन्ने सुनौलो अवसर पनि दिन सकेको हुनसक्छ। हामीले सबै एङ्गलबाट हेर्नुपर्ने हुन्छ मार्केटलाई हैन। त्यही अहिलेको लागि चाहिँ तपाईँले आजै सेल गर्नु भने ठिक छ, नत्र भोलि चाहिँ यहाँनिर सुनौलो अवसर दिने पो हो कि भन्ने पनि हामीले आश राख्नु पर्ने हुन्छ। त्यो एङ्गलले पनि हामीले हेर्नुपर्छ भनेर मैले भन्न खोजेको। अर्को कुरो चाहिँ अर्को इन्डिकेटर मैले लगाउन चाहेँ आरएसआई चाहिँ घटेर हाम्रो 50 को लेभलमा आइसकेको छ। 50 भनेको एउटा सपोर्टको लेभल हुन जान्छ अहिलेको लागि। 50 लाई ब्रेकडाउन दिएर 40 नकटुन्जेलसम्म चाहिँ हामी त्यस्तो बेरिसमा गइसकेको छौँ भनेर हामी बुझ्नु जरुरत छैन अहिलेको लागि। के भयो भन्दाखेरि एकदमै तेजीले बढेर गएको भएर स्याचुरेसन चाहिँ आरएसआईमा एकदम चाँडो आइदियो। त्यस कारणले गर्दाखेरि चाहिँ मार्केट झर्न बाध्य पनि भएको हुनसक्छ। हुन चाहिँ हाम्रो मार्केट टेक्निकल भन्दा पनि अहिले न्युजहरूको रिपोर्टमा चल्ने गरिन्छ। तर हामीलाई न्युज थाहा छैन भने पनि टेक्निकलमा चाहिँ त्यो कुराहरू चाहिँ देखिन्छ है। त्यो हिसाबले मैले भन्न खोजेको। न्युज हेर्नुहुन्छ भने चाहिँ मैले मेरो लगानी हेर्न चाहेँ। मेरो लगानीको वेबसाइटमा जाँदाखेरि के देखिन्छ भन्दाखेरि सेयर लगानीकर्ताहरूका 2 प्रमुख पक्षमा आन्तरिक राजस्व विभागका महानिर्देशक मैनालीको जवाफ भनेर आएको छ। एउटा हाम्रै सेयर मार्केट रिलेटेड जुन यो आन्तरिक यो पक्षमा चाहिँ एउटा जवाब दिएको छ, त्यो तपाईँहरू खोलेर हेर्न सक्नुहुन्छ। अहिलेको लागि भिडियो लामो हुन गएमा चाहिँ म त्यसकारण यो चाहिँ पढिनँ मैले। सर म टाइटल चाहिँ पढ्छु। लगानीकर्ताहरू भन्छन् पेनिक भइरहेको बजारलाई फेरि यो के भनेको ट्याक्स आतङ्क। ओके, सो हाम्रो मार्केट झर्नुमा चाहिँ एउटा ट्याक्सको आतङ्क भनेर भनिएको छ। यो चाहिँ पक्कै सरकारले नराम्रो निर्णय लिएको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू चाहिँ खुसी नरहेको हैन। त्यस कारणले सेल गरिरहेको। कति अब यो असार मसान्तमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा मन्दीकै पिरियड हो हैन। ट्याक्सहरू क्लियर गर्नुपर्ने हुन्छ यतातिर। त्यस कारणले पनि एउटा इफेक्ट चाहिँ देखिएको हुनसक्छ। तर यो इफेक्ट धेरै लङ टर्मलाई चाहिँ हुँदैन, किनभने सपोर्टको लेभल नजिकै छ। भर्खर बढ्न सुरु गरेको थियो हैन। यहाँसम्म बढ्नको लागि 1 2 3 4 दिन लागेर बढेको मार्केट एकै दिनमा झरेको छ हैन। 4-5 दिन लाएर बढेको मार्केट एकै दिनमा झर्नु भनेको चाहिँ के हो भन्दाखेरि
क्र्यास हुँदाखेरि जुन हिसाबले क्र्यास हुन्छ बाउन्स ब्याक पनि त्यही स्पिडले हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। आज चाहिँ मैले खासै कुनै स्क्रिप्टको चाहिँ टेक्निकल भिडियो लिएर आइनँ स्पेसली, किनभने मार्केट झर्दाखेरि सबै स्टकहरू अलमोस्ट झर्छ। यो जुन जोसी बढेको छ त्यहाँ चाहिँ ठुलो लगानीकर्ताको हात भएर चाहिँ लास्ट आवरमा बढेको मात्रै हो। यो नेचुरल ग्रोथ भन्दा पनि यो ठुलो लगानीकर्ता जो उहाँहरूसँग पैसा छ उहाँहरूले चाहिँ किनेर बढाइदिनु भएको छ होइन। सो यस्तो वृद्धि लिएर हामी गर्ने चाहिँ के होइन, उहाँहरूलाई बेच्न मन लाग्यो भने बेचेर हामीलाई टोपी लाएर निस्किनुहुन्छ उहाँहरू होइन। सो यदि हामी 5 मिनट चार्टमा हेर्छौँ भने चाहिँ 5 मिनट लास्टको 5 मिनटमा बढाइदिएको छ होइन। 1 मिनटमा पनि त्यही स्टोरी छ, लास्टको 1 मिनटमा बढाइदिएको छ होइन। आरएसआई पनि हेर्नुहुन्छ भने सिधै स्केलले ताने जस्तो अलमोस्ट 70-80 को लेभलमा गएर पुर्याइदिएको छ। सो यो हिसाबले यो चाहिँ नेचुरल ग्रोथ होइन। यतातिर फस्नुभन्दा चाहिँ तपाईँहरू नेचुरल ग्रोथ हुने खालको स्टकहरू राम्रो कम्पनीहरूमा जानु होला। यो लो क्याप हुन पनि हो होइन, लो क्याप भन्दा पनि यो यसमा क्यापिटल फाइनेन्स भन्दा धेरै नै छ होइन। उहाँहरूसँग कति किता होल्ड गर्नुभएको छ, हामीले टोपी लाएर निस्किनु उहाँहरूलाई एकदमै सजिलो छ। हामी फस्छौँ, हामी सानो लगानीकर्ताहरू होइन। त्यस कारण चाहिँ फन्डामेन्टली स्ट्रङ छैन भने फाइनेन्सतिर हेर्नु होला। हाइड्रोतिर चाहिँ क्यापिटल फाइनेन्सको कम्पेयरमा एकदम धेरै भएको भएर चाहिँ यहाँनिर एकदम ज्यादा रिस्क हुन्छ। यस्तोतिर नफस्नु होला भनेर मैले सचेत गराउन चाहेँ। आजको भिडियो कस्तो लाग्यो, उपयोगी लागेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला र आजको लागि यति नै। भोलि फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।